राप्रपाको कुरा गर्नुपर्दा त म राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई के भन्न चाहन्छु भने साँडेको टाङ्मुनि बाल्टी थापेर दुध आउँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी साँडे हो, दुध आउँदैन। सन्दर्भमा नेपाल सरकारको गृह प्रशासनले पनि यो कार्यक्रमलाई अलिकति धेरै बाक्लै रूपमा जनशक्ति उपस्थिति हुनसक्छ वा जनताहरू सडकमा आउन सक्छन् भन्ने आङ्कलन गरेका हिसाबमा बुझ्न सकिन्छ। रविबाट हजुर सद्बुद्धि आओस् भन्न चाहन्छु त्यति मात्रै। उहाँ हामी सम्पूर्ण नेपाली जनताहरूले विश्वास गरेको मान्छे हो, तर उहाँमा पनि एक प्रकारको पद र चाहिँ नि पावरको लोभ म आज हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। हामीले कुनै व्यक्तिको विरोध गर्ने होइन, त्यसको गलत नियतको विरोध गर्ने हो। रवि लामिछानेको विरोध होइन, राजेन्द्र लिङ्गदेनको विरोध होइन, अथवा भनौँ दुर्गा प्रसाईको पनि सपोर्ट वा विरोध होइन। बस उनीहरूले गरेको कामलाई हेर्ने हो हामीले। राम्रो काम गरे आहा भन्ने हो, नराम्रो काम गरे छ्या भन्ने हो। रविजीले धेरै राम्रो काम पनि गर्नुभएको छ, त्यसमा आहा नै छ, र केही नराम्रो काम गर्नुभएको छ, त्यसलाई त हामीले छ्या भन्न पायौँ होला। यति बेला राष्ट्रियता नागरिक धर्म संस्कार संस्कृति बचाऊ महाअभियानमा एकबद्धता जनाउँदै गुरु पुष्कर खतिवडा पनि यो कार्यक्रममा आउनुभएको देखेका छौँ। गुरु यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद हजुर। तपाईँलाई चाहिँ यो अभियानका के के कुराले मन छोयो र यो अभियानमा सहभागी हुनुभयो? यो अभियानमा जनता छन्, जनताको मुद्दा छ। जनता रोग भोक र शोकले मर्नु हुँदैन भनेर जुन सहकारीहरूको जुन चाहिँ ज्याजती छ, ब्याङ्कहरूको ज्याजती छ, त्यसको विरुद्धमा दुर्गा प्रसाईजीले आवाज उठाउनु भएको छ। उहाँको व्यक्तिगत स्वार्थ होस् या नहोस्, तर यसमा सम्पूर्ण नेपाली जनताको स्वार्थ लुकेको छ जस्तो लाग्छ मलाई, र त्यो तीन करोड नेपाली जनताहरूको स्वार्थ पुरा गर्नको लागि मैले साथ दिएको। यो अभियानले दुर्गाजीले उठाउनुभएका मुद्दाहरू स्थापित हुने कुरामा तपाईँ कतिको ढुक्क हुनुहुन्छ? अब मुद्दा स्थापित हुने भन्दा पनि हामीले बनाउने काम गरिराखेका छौँ। आशा छ हामीले जुन अभियान थालेका छौँ त्यो अभियानले हाम्रो मुद्दालाई स्थापित गर्नेछ। राजा ल्याउने भनेर नेपालमा थुप्रैले थुप्रै खालका पद खाए, राजा आऊ देश बचाऊ राजतन्त्र जिन्दाबाद भनी भनी नारा लगाएर भनी भनी निर्वाचन जितेर राजेन्द्र लिङ्गदेनहरू आज प्रचण्डलाई मतदान गरिरहनु भएको छ। पद नपाउन्जेल चाहिँ यस्ता कुरा थुप्रो गर्दा रहेछन् राजनीतिज्ञहरूले। कुन दिन फेरि यो अभियान पनि त्यसै गरी फेरि कुनै एउटा पदमा गएर विलिन हुने हो कि भन्ने कुरामा आशंका छ कि छैन? मलाई अहिलेसम्म चाहिँ छैन। अब बाँकी भविष्यमा कुन नियत लिएर कसरी आएका छन् भन्ने कुरा भविष्यमा देख्दै गइएला। अब राप्रपाको कुरा गर्नुपर्दा त म राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई के भन्न चाहन्छु भने साँडेको टाङ्मुनि बाल्टी थापेर दुध आउँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी साँडे हो, दुध आउँदैन। भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी दुर्गा राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको पार्टीबाट यो देशमा राजतन्त्र फर्किँदैन, हिन्दू राज्यको स्थापना हुँदैन, त्यो सम्भवै छैन। उनीहरू आएकै होइनन् यसका लागि। किनका लागि आएका उनीहरू? स्वार्थ सत्ताको लागि, कुर्सीका लागि आएका हुन् र लालचीको लागि आएका हुन्। र आजको जुन सरकारको सरकारप्रतिको उनीहरूको कुर्सीको मोह देखियो, त्यसले पनि प्रष्ट भयो। आजसम्म जति आए हामीलाई थाङ्नामै सुताए, र अब चाहिँ नेपाली जनताहरू आफै सचेत भएर लागि पर्नुपर्छ जस्तो लाग्छ मलाई। यो आन्दोलनका सन्दर्भमा आज यहाँका सुरक्षाकर्मीहरू परिचालन भएको देख्दा लाग्छ यहाँ जनआन्दोलन हुँदैछ, यहाँ लाखौँको सङ्ख्यामा नागरिकहरू उत्रिँदैछन् जस्तो तयारी गृह प्रशासनले गरिरहेको बाहिर तयारी हेर्दा बुझिन्छ। यो आन्दोलन कहिलेसम्म यसरी जारी रहला र कति मात्रामा उपस्थिति होला भन्ने आङ्कलन छ तपाईँको? तपाईँ त ज्योतिष पनि हुनुहुन्छ आफैमा, तपाईँ चाहिँ कहिलेसम्म यो आन्दोलन यसै गरी टिकिरहन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ? मेरो विश्वास चाहिँ जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो आन्दोलन टिकिरहन्छ भन्नेमा मेरो विश्वास हो, किनभने देशको अवस्थालाई परिवर्तन गर्न व्यवस्था नै परिवर्तन हुनुपर्छ। ज्योतिषीय हिसाबले भन्दाखेरि तपाईँ त दुर्गा प्रसाईजीको पनि अलिअलि कुण्डली नहेरी त हिँड्नु भएको छैन, दुर्गा प्रसाईजीले यो अभियानको स्थापना गर्नु होला आशा चाहिँ त्यही लिएर हिँडेका छौँ। पक्कै पनि त्यत्तिकै त हिँडेका छैनौँ, सफल भएरै छाड्छ। कोसिस पनि त्यही हो र आशा पनि त्यही छ र विश्वास अहिलेसम्म गरेको छु। कुण्डलीका हिसाबमा दुर्गा प्रसाईले सुरु गरेका प्रत्येक कामहरू, चाहे त्यो अस्पतालका सन्दर्भमा होला, चाहे त्यो अरू व्यावसायिक कर्महरूमा होला, उहाँ सफल नै देखिनु भएको छ। यस्ता अभियानहरूमा चाहिँ सफल हुने कुण्डली छ कि छैन दुर्गाजीको? पक्का छ, पक्का छ, हेरेको छु, देखेको छु, र यहाँ म अभियानमा आन्दोलनमा भन्दा पनि दुर्गा प्रसाईलाई आशीर्वाद दिन आएको हुँ, विजयी भव भन्नको लागि आएको हुँ। यो अभियान 3 करोड नेपाली जनताहरूको अभियान भएको कारणले गर्दाखेरि आशीर्वाद चाहिँ आदान प्रदान गर्नको लागि आएको हुँ। जस्तो अहिले त यही गणतन्त्र नेपालकै मुद्दालाई स्थापित गर्नुपर्छ भन्ने उद्देश्यले रवि लामिछाने जस्ता आशा लाग्दा मान्छेहरू पनि त फेरि त्यो पक्षमा छन् नि त, अब तपाईँ तिनीहरूबाट पनि प्रगति हुँदैन भन्ने देख्नुहुन्छ? रविबाट हजुर सद्बुद्धि आओस् भन्न चाहन्छु त्यति मात्रै। अहिले चाहिँ रविमा जे छ त्यो सद्बुद्धि मार्फत आइरहेको छैन भन्ने होइन, उहाँ हामी सम्पूर्ण नेपाली जनताहरूले विश्वास गरेको मान्छे हो, तर उहाँमा पनि एक प्रकारको पद र चाहिँ नि पावरको लोभ म आज
हामीले प्रष्ट रूपमा देख्न सक्छौँ. हामीले कुनै व्यक्तिको विरोध गर्ने होइन, त्यसको गलत नियतको विरोध गर्ने हो. रवि लामी छानेको विरोध होइन, राजेन्द्र लिङ्गदेनको विरोध होइन, अथवा भनौँ दुर्गा प्रसाईको पनि सपोर्ट वा विरोध होइन. बस उनीहरूले गरेको कामलाई हेर्ने हो. हामीले राम्रो काम गरे आहा भन्ने हो, नराम्रो काम गरे छ्या भन्ने हो. रविजीले धेरै राम्रो काम पनि गर्नुभएको छ, त्यसमा आहा नै छ, र केही नराम्रो काम गर्नुभएको छ, त्यसलाई त हामीले छ्या भन्न पायौँ होला नि त. नराम्रा कामहरूमध्ये चाहिँ के चाहिँ तपाईँलाई मन नपरेको काम? धेरै छन् जुन अहिले जसरी सरकारमा जानुभएको छ, जुन गणतन्त्रलाई उहाँले स्वीकार गरेर हिँड्नु भएको छ, यो व्यवस्थालाई स्वीकार गरेर हिँड्नु भएको छ, त्यो गलत हो. र उहाँले प्रष्ट रूपमा बुझ्नु भएको छ कि व्यवस्था जबसम्म बद्लिँदैन अवस्था बद्लिँदैन भन्ने. र हेर्नुहोस् यहाँ फेरि कस्तो उदाहरण दिन्छन् भने, हिलो सफा गर्नलाई हिलोमै जानुपर्छ भनेर उदाहरण दिन्छन् क्या. यति बुद्धिजीवी हामी नेपालीहरू, यति विवेकी छौँ कि हामीलाई सोसियल मिडियाको मार्फतबाट आएका कुराहरू हाम्रो लागि सबै विश्वसनीय हुन्छन्, तर वास्तविकतामा हिजो प्रचण्ड पनि त्यसरी नै आएका थिए, जसले आज हामीलाई यो अवस्थामा पुर्याए. र भोलि रविलाई हामीले त्यस्तो बन्न दिनु हुँदैन भन्ने कुरा मात्रै हो मेरो. राजेन्द्र लिङ्गदेनहरूलाई, रवि लामी छानेहरूलाई हामीले त्यो बन्न दिनु हुँदैन, रोक्नुपर्छ भन्ने मात्रै हो. उहाँहरूले चाहिँ नि देश र जनतालाई माया गर्नुभएको छ, जनताको लागि काम पनि गर्नुभएको छ, त्यसको लागि चाहिँ धन्यवाद पनि भन्छु. हिलो हिलोको पोखरीमा हिलो सफा गर्छु भनेर छिरेका रवि लामी छाने, त्यसो भए त्यही हिलोमा डुबुल्की मार्दै त्यहीँ बसिरहेका छन्, सफा गर्ने छाड देखिएन. होइन, त्यो एउटा चाहिँ नि माया जाल हो भन्ने कुरा बुझ्नु पऱ्यो नि त. त्यहाँ पसिसकेपछि कोही पनि निक्लिन सक्दैन. त्यही हिलोमा आफू पनि लटपटिएर त्यही हिलोको सुँगुर आफूले पनि बन्नुपर्छ भन्ने कुरा, त्यही हिलो आफूले पनि खानुपर्छ भन्ने कुरा चाहिँ बुझिदिउन् रवि लामी छानेज्यूले. आशीर्वाद भन्न चाहन्छु उहाँलाई. हस्, गुरुदेवले यो समय दिनुभयो, धेरै धेरै धन्यवाद गुरुदेव. धन्यवाद दर्शकवृन्द. हामी यति बेला माइतीघर मण्डलाबाट दुर्गा प्रसाईले शुभारम्भ गरेको एउटा महाअभियानको दृश्य तपाईँको बिचमा देखाइरहेका छौँ. यहाँ नाराबाजी चलिरहेको छ, ब्यानरहरू लिएर दर्शकहरू यो भिडमा यहाँ आम नागरिकहरू हिँडिरहनु भएको देखिरहेका छौँ भने, कार्यक्रमको सुरुवात अझै भएको छैन, तैपनि यहाँ यस्तो माहौल बनिरहेको छ कि अब एकैछिन पछाडि यहाँ साँच्चीकै लाखौँ युवाहरू उपस्थित हुनेछन्. तपाईँलाई मैले सुरक्षाकर्मीको अवस्था पनि यहाँ देखाउँछु. सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति छ, यतापट्टि पनि सुरक्षाकर्मीहरूको यहाँ बाक्लो उपस्थिति बनाएको छ गृह प्रशासनले. मलाई लाग्छ नेपाल सरकारले पनि यो कार्यक्रमलाई असाध्यै बढी महत्त्व दिएको छ. महत्त्व यस अर्थ कि यो कार्यक्रममा धेरै नै जनसहभागिता रहन्छ भन्ने आङ्कलन पनि सुरक्षा व्यवस्था लाई अहिले हेर्दाखेरि देख्न सकिन्छ. सुरक्षा व्यवस्था कडा बनाएका सन्दर्भमा नेपाल सरकारको गृह प्रशासनले पनि यो कार्यक्रमलाई अलिकति धेरै बाक्लै रूपमा जनशक्ति उपस्थिति हुनसक्छ वा जनताहरू सडकमा आउन सक्छन् भन्ने आङ्कलन गरेका हिसाबमा बुझ्न सकिन्छ. दर्शकवृन्द, हामी यहाँको विभिन्न रिपोर्टिङहरू गरिरहने छौँ, यहाँ के हुन्छ तपाईँको बिचमा बताइरहने छौँ. हामीसँगै जोडिएर रहनुहोला. अहिलेका लागि भने यो सन्दर्भ यहीँनिर अन्त्य गर्दछौँ. धन्यवाद, नमस्कार. अनि भनेपछि यो कसरी देश चलाएको छ उहाँहरूले? उहाँहरू त फेलियर भइसक्नु भयो. ढिकुटीमा पैसा छैन, आर्थिक टाट पल्टिसक्यो देश. तपाईँले के बुझ्नुहोस् भने, ऋण छ लिएर अनि तलब खुवाउने स्थितिमा पुगेपछि तपाईँ हामीले यो देश बन्धक राख्ने दिने कि नदिने? ल पत्रकार साथी हो, बन्धक राख्ने दिने कि नदिने तपाईँहरू यो देशलाई? यिनीहरूले बन्धक राख्दैछन् यो देशलाई. नदिने भने तपाईँहरू नि अब आज जति छौँ भोलि यसको डबल हुनु पऱ्यो, पर्सि यसको डबल हुनु पऱ्यो. एक महिना हामी नसुतौँ, एक महिना नसुता हाम्रा घर जग्गा जमिन सबै जोगिन्छन् भने नि, जोगाउने कि नजोगाउने?